नमस्ते, मेरो फुड डायरीमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म हजुरहरूसँग कुखुराको मासुको अचारको रेसिपी शेयर गर्न जाँदैछु। अब यसलाई बनाउन सुरु गरौँ। यसलाई चाहिने सामग्रीहरूबाट यहाँ सुरुमा मैले कुखुराको मासुलाई लिएको छु। त्यसैगरी मासु फ्राई गर्नलाई रिफाइन्ड तेललाई लिएको छु र अचार बनाउनको लागि तोरीको तेललाई लिएको छु। त्यसैगरी यहाँ बेसार, रातो धुलो खुर्सानी, नुन र भिनेगरलाई पनि लिएको छु। यहाँ मैले एउटा कागतीलाई लिएको छु र केही लसुन पनि लिएको छु। आधा भन्दा बढी लसुनलाई यसरी मसिनो अनि लाम्चो गरी काटेर लिएको छु र यो थोरै चाहिँ पेस्ट बनाउनलाई लिएको छु। त्यसैगरी यो 2वटा रातो हाबनेरो चिरीलाई पनि लिएको छु। यो चाहिँ अकबे जस्तै पिरो हुने हुनाले मैले यस खुर्सानीलाई लिएको हुँ। त्यसैगरी यहाँ केही सुकेको रातो खुर्सानी र केही हरियो खुर्सानीलाई पनि लिएको छु। यहाँ अचारको मसला बनाउन मैले सौंफ, ज्वानो, तोरी, कालो जिरा र सेतो जिरालाई पनि लिएको छु। अब सबैभन्दा पहिले म अचारको मसलालाई तयार गर्न जाँदैछु। यहाँ मैले एउटा प्यान बसालेको छु जुन ताती पनि सकेको छ। अब म सबै मसलालाई राखेर 2 देखि 3 मिनेटसम्म भुट्नेछु। यसरी मसलाहरूलाई चलाउँदै भुट्नुपर्ने हुन्छ। यहाँ सबै मसला राम्रोसँग पड्किन थालिसक्यो र मसलाबाट मिठो बास्ना पनि आउन थालिसक्यो। यो मसला भुटेर रेडी भइसक्यो। मैले यहाँ भुटेर राखेको मसला सेलाएपछि यसरी मिक्सर ग्राइन्डरमा खस्रो पारेर पिसेर लिएको छु। मैले यहाँ एउटा कराईलाई बसाएको छु र मासु फ्राई गर्नको लागि तेललाई राख्दैछु। तेल राम्रोसँग तातिसकेपछि यसरी मासुलाई राख्दैछु। मासु राखिसकेपछि यसलाई यसरी चलाउँदै फ्राई गर्दै जानेछु। मासुको अचारको मासु चाहिँ एकदम राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ। यहाँ 15 देखि 20 मिनेटसम्म मासु फ्राई गरेपछि मासु फ्राई भएर रेडी भइसकेको छ र यी सबै फ्राई भइसकेको मासुलाई म यसरी निकाल्दैछु। र बाँकी रहेको अरू मासुलाई पनि फेरि फ्राई गर्दैछु। अब यहाँ सबै मासु फ्राई भएर रेडी भइसक्यो। अब अचार बनाउन मैले यहाँ एउटा प्यान हिट गर्नलाई बसालिसकेँ। म यसमा तोरीको तेललाई राख्दैछु। तेल राम्रोसँग तातिसक्यो। अब म यसमा पहिला रातो सुकेको खुर्सानीलाई राख्दैछु। त्यसैगरी मसिनो गरी काटेर राखेको लसुनलाई पनि राख्दैछु र अब यो पिरो रातो हाबनेरो चिलीलाई पनि राख्दैछु र हरियो खुर्सानीलाई पनि राख्दैछु र यो लसुनको पेस्टलाई पनि राख्दैछु। अब यी सबै चिजलाई राम्रोसँग चलाउँदै एकछिन पकाउने छु। अब म यसमा बेसारलाई पनि राख्दैछु र राम्रोसँग चलाउँदैछु। र अब म यसमा अघि पिसेर राखेको मसलालाई राख्दैछु र अब म नुनलाई पनि राख्दैछु र राम्रोसँग चलाउँदैछु। अब म अघि फ्राई गरेर राखेको मासुलाई पनि राख्दैछु र यसलाई सबै मसलाहरूसँग राम्ररी मिलाउँदैछु। अब रातो धुलो खुर्सानीलाई पनि राख्दैछु र राम्रोसँग चलाउँदैछु। अब म यी सबै चिजहरूलाई 2 मिनेटसम्म एकदम राम्रोसँग पकाउँदैछु। 2 मिनेटसम्म पकाएपछि
अब म चुलोलाई एकदमै लो हिटमा राखेर यसमा कागतीको रसलाई राख्दैछु र राम्रोसँग मिलाउँदैछु र अन्तमा भिनेगरलाई पनि राख्दैछु र राम्रोसँग मिलाउँदैछु। यो भिनेगरको प्रयोग चाहिँ अचार छिट्टै नबिग्रियोस् भनेर गरेको हुँ। अब यहाँ कुखुराको मासुको अचार बनेर रेडी भइसक्यो। यो अचारलाई हामी तुरुन्तै पनि खान सक्छौं, नभए यसरी सफा अनि सुक्खा सिसाको जारमा राखेर फ्रिजमा स्टोर गरेर केही समयसम्म राखेर पनि खान सक्छौं। हजुरहरूलाई आजको कुखुराको मासुको अचारको रेसिपी कस्तो लाग्यो? यदि मन पर्यो भने हजुरहरू पनि यसरी नै बनाएर खानुहोला अनि कस्तो बन्यो कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। अब म हजुरहरूलाई मेरो अर्को नयाँ रेसिपीका साथ भेट्ने छु। आजको भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।